आदरणीय दर्शकबिन नमस्कार, तपाईलाई हिट नेपालको हिट चियो चर्चामा धेरै धेरै स्वागत छ। पछिल्लो समयमा बलिउडको एउटा सिनेमा 12th Fail निकै चर्चामा छ। यो फिल्म किन चर्चामा छ तपाईलाई म आज यसको बारेमा जानकारी गराउँछु। र नायक विराज भट्टको भोजपुरी फिल्ममा गएर नेपाली फिल्ममा आएपछि दुईवटा सिनेमा ब्याक टु ब्याक फ्लप हुँदा पनि उनको यति धेरै चर्चा, यति धेरै क्रेज किन, यसको बारेमा पनि चियो चर्चा हुनेछ। र साथमा कुसुम शर्मा, आज भनौँ तपाईँले त सकम्बरीको रूपमा चिन्नुहुन्छ कुसुम शर्मा। कुसुम शर्मा जो प्रकाश सपूत बिना किन चल्दैनन्, हामी यसको बारेमा कुराकानी गर्छौँ। तपाईँलाई हिट नेपालको हिट चियो चर्चामा धेरै धेरै स्वागत छ। आउनुहोस् सुरुवात गरौँ आजको पहिलो चियो चर्चा। आदरणीय दर्शकबिन, नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा राम्रो क्रेज बनाउँदा बनाउँदै नायक विराज भट्टले चट्ट सिनेमा इन्डस्ट्री छोडेर उनी भोजपुरीतिर लागे। भोजपुरी फिल्ममा गएपछि उनले केही समय त एक छत्र राज गरे। उनको हातमा यति धेरै सिनेमा थिए कि उनले भोजपुरी फिल्ममा काम गरेको 10 लाख आइसी लिन्छन् भनेर पनि चर्चा भयो। र केही वर्ष भोजपुरी फिल्ममा निकै नै राम्रो क्रेज बनाएपछि उनी नेपाली फिल्ममा पनि फेरि चाखौँ के हुन्छ हेरौँ भनेर आएका थिए। र आएको बेलामा उनले एउटा सिनेमामा काम गरे जसको नाम थियो जय परशुराम। रोज राणाले निर्देशन गरेको यो सिनेमा बक्स अफिसमा यसरी फेल भयो कि ल, विराज भट्टलाई त अब दर्शकले मन पराउन छोडेछन्, उनलाई भोजपुरी नै ठिक छ भनेर धेरैले आकलन गरे। र त्यो बिचमा उनले आफै होइन, रोज राणाले फिल्म ठिकठाक बनाए, म आफै बवाल फिल्म बनाउँछु भनेर उनले साङ्लो भन्ने सिनेमा बनाए। साङ्लो भन्ने सिनेमाले पनि बक्स अफिसमा खास खुस केही गरेन, उनको एक्सनको भने राम्रै तारिफ भयो। त्यसपछि विराज भट्टले ओहो, सिनेमा इन्डस्ट्रीमा मेरो क्रेज त सकिएछ, बरु म भोजपुरीमै लाग्छु भनेर भोजपुरी फिल्ममै काम गरिरहेका थिए। तर यो बिचमा अहिले बलिदान भन्ने एउटा सिनेमा बन्ने भएपछि विराज भट्टको चर्चा सुरु भयो। ओहो, विराजलाई लियो भने सिनेमा चल्छ, विराज भट्ट चाहिन्छ, विराज भट्ट चाहिन्छ भनेर दर्शकहरूको माग आउन थाल्यो। अब सन्तोष सेनले पनि हो कि भनेर विराज भट्ट लिने बारेमा सोचिरहेका छन्। तर विराज भट्टको यति धेरै चर्चा फेरि किन भइरहेको छ, म आफै पनि आश्चर्यचकितमा छु। विराज भट्ट आफैले पनि 12 गाउँ भन्ने सिनेमा बनाउँदैछन्। यो सिनेमा कस्तो बन्छ र त्यो सिनेमाले गर्ने व्यापारले उनको स्टार्डमको परीक्षा हुन्छ। तर यति बेला विराज भट्टलाई जसले निकै रुचाएका थिए ती दर्शकहरू नेपालमा छैनन्, धेरै त विदेश गइसके। र अर्कोतिर जति पनि दर्शकहरू नयाँ आएका छन् ती दर्शकहरू मल्टिप्लेक्सका छन्, सिङ्गल स्क्रिनका दर्शकहरू कम छन् र सिङ्गल स्क्रिन नै कम छ। यो अवस्थामा विराज भट्टको जुन क्रेज छ यो सोसल मिडियामा मात्र हो, या भनौँ सामाजिक सञ्जालमा मात्र हो, या हलमा हो, त्यसको त्यो प्रयोग हुन बाँकी नै छ, त्यसको टेस्ट हुन बाँकी नै छ। तर एउटा कुरा के खुसी लाग्छ भने नेपाली सिनेमा इन्डस्ट्रीले थुप्रै नायकहरूलाई बिर्सिए पनि विराज भट्टलाई बिर्सिएको छैन, किनकि उनले त्यो बेलामा गरेको जुन एक्सन छ त्यो एक्सनले आज पनि दर्शकको मानसपटलमा छाप छोडिरहेको छ। त्यस कारणले गर्दा दर्शकले विराज भट्टलाई सम्झेका हुन्। अब हेरौँ विराज भट्टको क्रेज कस्तो हुन्छ। तर विराज भट्टको सामाजिक सञ्जालमा रहेको जुन क्रेज अनि यो हलमा देखियो भने त ठिक छ, तर सामाजिक सञ्जालमै रहेछ भने चाहिँ त्यो फेरि कामै छैन, त्यसले खासै अर्थ राख्दैन, व्यापारिक रूपमा सफल भएन भने। तर विराज भट्टको यो लोभलाग्दो क्रेजलाई भने विराज भट्टले सही तरिकाले सदुपयोग गरे भने उनको चाम जुन नेपाली फिल्म इन्डस्ट्रीमा केही वर्ष अगाडि थियो त्यो फेरि पनि रहन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको चियो चर्चामा प्रतिक्रिया दिनुहोला। दर्शकबिन, अब एकछिन मोडल कुसुम शर्माको बारेमा कुराकानी गरौँ। उनलाई दर्शकले आज पनि सकम्बरीको नामले चिन्छन्, सकम्बरीबाट उनको परिचय फेरिएको छैन। र उनले त्यसपछि थुप्रै म्युजिक भिडियोमा काम गरिन्, कुनै पनि म्युजिक भिडियोले सफलता हात पारेनन्, अधिकांश म्युजिक भिडियो असफल भए। सकम्बरी कहिले हट बनिन्, कहिले सफ्ट बनिन्, जे जे बनिन् तर उनी चलिनन्। र उनले सिनेमामा काम गर्ने कुरा थियो त्यो पनि एकादशको कथा जस्तो भइसकेको छ। र त्यो बिचमा उनले प्रकाश सपूतकै नयाँ गीतमा काम गरिन्, त्यो गीतले भने निकै चर्चा पाइरहेको छ, मुटुको टुक्रा। र यो जुन गीत छ यो गीतले चर्चा पाइरहँदा फेरि सकम्बरीको चर्चा भएको छ। भनेपछि एउटा कुरा के चाहिएको देखियो भने सकम्बरी अझ भनौँ कुसुमलाई चल्नको लागि प्रकाश सपूत नै चाहिरहेछन्, अरूसँग त उनको दाल गलेन भने जस्तै भएको अवस्था छ। अब उनी आफै चल्नको लागि उनले अझै धेरै मिहिनेत गर्नुपर्नेछ। अब केही गीतमा त उनी हट पनि बनेकी छन्, गजब पनि बनेकी छन्। एकपटक त उनले सामाजिक सञ्जालमा आफूले राखेको एउटा तस्विरमा हट देखियो भन्दै आलोचना पनि भोगिन्। अब त्यो कुरालाई उनले म्युजिक भिडियोमा निरन्तरता दिइरहेकी छन्, तर त्यसले पनि खासै केही कमाल गरेको छैन। अब प्रकाश सपूत बाहेक अरूसँग उनी चल्छिन् कि चल्दैनन् हेर्न बाँकी छ, अहिलेसम्म चलेको अवस्था छैन। आशा गरौँ प्रकाश सपूत बिना पनि उनको आफ्नो परिचय बन्नेछ, र त्यो परिचय बनेको दिनमा भने साँच्चैकै उनी चलेकै हुन् भनेर हामी पनि भनौँला। अहिलेलाई भने प्रकाश सपूत बिना कुसुम शर्माको केही पनि देखिएको छैन, दर्शकबिन केही पनि उनको क्रेज देखिएको छैन।
अब तेस्रो खबर, यो खबर रहेको छ चलचित्र चित्राको, चित्रा भन्ने सिनेमा जसलाई घनश्याम लामिछानेले निर्देशन गरेका हुन्। र यो सिनेमाको ट्रेलरको प्रतीक्षा मलाई थियो, किनकि घनश्याम लामिछानेले ट्रेलर त राम्रै बनाउँछन्, फिल्म पनि राम्रो बनाउँछन् मलाई थाहा थियो। र यो ट्रेलर आयो, तपाईँलाई जानकारी गराउँ, बुधबार बेलुका। र यो ट्रेलर आइसकेपछि ओहो, पारिवारिक सामाजिक कथामा उनले राम्रै सिनेमा बनाएछन्, एक्सन पनि गजब छ भन्ने लाग्छ। कहीँ कतै उनको सिनेमामा त्यो एउटा साउथको फ्लेभर भने आएको छ, यसपटक साउथको एउटा कथावस्तुको फ्लेभर आएको छ। अब उनले त्यसलाई नेपाली फिल्ममा कसरी ढाल्छन्, नेपाली फ्लेभरमा कसरी ढाल्छन्, त्यो सिनेमा हेर्न बाँकी छ। तर सिनेमाका केही संवादहरू राम्रा छन्, तपाईँले हेर्नुभयो भने, विशेष गरी शुभेच्छा खड्काले बोलेको संवाद होस् या मेनुका प्रधानले बोलेको संवाद होस् या सन्तोष अधिकारीले बोलेको संवाद होस्, ती संवादहरू राम्रा छन्। र ती संवादहरू कहीँ न कहीँ साहित्यसँग जोडिएका छन्, किनकि घनश्याम लामिछाने आफैमा एउटा पूर्व शिक्षक हुन्, त्यस कारणले गर्दा पनि त्यो साहित्यिक उनको फिल्ममा देखिन्छ। र यो सिनेमा हेर्दा अन्तिममा यसले रुवाउँछ थाहा भइसकेको अवस्था छ, दर्शकले यसलाई हेर्दाखेरि त्यो महसुस गर्छन्। सन्तोष अधिकारीका छोरी र उनको कथा जुन छ, त्यो कथामा जोडिने थुप्रै पात्रको कथा यो सिनेमामा प्रस्तुत गरिएको छ। र यो सिनेमाले रुवाउँछ भन्ने कुरामा त दुईमत छैन। र सिनेमाको ट्रेलर मलाई मन पर्यो, किन मन पर्यो म तपाईँलाई बताउँछु। यो सिनेमाको जुन ट्रेलर कटिङ छ, एक्सन पनि छ, रोमान्स पनि छ, गीत सङ्गीत पनि छ, फ्यामिली फिल्म पनि हो, सबै चिजबाट यो सिनेमाको कथावस्तु राम्रोसँग बुनिएको छ। र एउटा फ्यामिली इन्टरटेनमेन्ट फिल्म हेर्न चाहने दर्शकको लागि यो सिनेमा राम्रो बनेको छ। र घनश्याम लामिछाने जसले पञ्चे बाजा भन्ने सिनेमा बनाएका थिए, पञ्चे बाजाबाट निकै चर्चा पाएका थिए, त्यो लेभलको सिनेमा बनाउने व्यक्ति हुन् घनश्याम लामिछाने। र यसपटक पनि उनले चित्रलाई त्यो लेभलको बनाएका छन् कि भन्ने मलाई लाग्छ। र सिनेमाका सबै कलाकारको अभिनयले पनि दर्शकको मन जितेको पक्कै पनि होला। र तपाईँले सिनेमा पौषको 27 गतेबाट हेर्नुभयो भने, मलाई चाहिँ अब ट्रेलर हेरेपछि यो सिनेमाले निराश बनाउँदैन कि भन्ने लागेको छ, किनकि यो सिनेमाको जुन ट्रेलर आएको छ, यसले जुन कथावस्तु, जुन लाइनअपलाई बोकेको छ, एकजना बाबु र एकजना छोरीको कथा र त्यसमा जोडिने थुप्रै पात्रहरू र आफ्नो छोरीलाई अप्ठ्यारो पर्दा बाबुले कुन हदसम्म उसले छोरीलाई प्रेम गर्छ भन्ने कथा यो सिनेमा देखाइएको छ। त्यस कारणले गर्दा चित्रा भन्ने सिनेमाबाट मलाई आशा छ, तपाईँलाई पक्कै आशा होला। कृपया तपाईँले पौष 27 गते नबिर्सनुहोला, सिनेमाबाट तपाईँले पक्कै पनि नयाँ कथा, नयाँ खालको प्रयोग पाउनुहुनेछ र एउटा सामाजिक पारिवारिक फिल्म तपाईँले हेर्न पाउनुहुनेछ। चित्रा फिल्मलाई शुभकामना छ। आदरसँगै नायिका स्वस्तिमा खड्का अब निर्मात्री बनेकी छन्। स्वस्तिमा खड्काले आफ्नै लगानीमा एउटा सिनेमा बनाउने भएकी छन्। सिनेमाको नाम रहेको छ बेउली फ्रम मेगौली। आहा, कस्तो राम्रो नाम के, बेउली फ्रम मेगौली, मेगौलीबाट आएकी बेउली। र यो सिनेमालाई आकाश बरालले निर्देशन गर्दैछन्, तपाईँ जानकारी गराउँ। आकाश बराल जसले दिमाग खराब भन्ने सिनेमाको कथा लेखेका थिए, र आकाश बरालको निर्देशनमा बन्ने यो सिनेमामा निश्चल बस्नेत र स्वस्तिमा खड्का फाइनल भइसकेका छन्। सिनेमाको निर्माण टिमले यति बेला चितवनमा पुगेर लोकेसन हेरिरहेको छ, किनकि मेगौलीमा त यो सिनेमा खिच्नै पर्यो, किनकि बेउली नै मेगौलीबाट आउने भएपछि यसको कथावस्तु जहाँ जोडिएको छ त्यहाँ त साइङ्कन गर्नै पर्यो। त्यस कारणले गर्दा यो सिनेमाको टिम यति बेला मेगौली पुगेको छ र मेगौलीमा पुगेर लोकेसन हेर्ने काम भइरहेको छ। र बेउली फ्रम मेगौली भन्ने सिनेमालाई एकदमै सामाजिक पारिवारिक कथामा बनाउने तयारी गरिएको छ। एउटा सोसल ड्रामा हो यो सिनेमा, र बेउली फ्रम मेगौली भन्ने सिनेमाको नाम चाहिँ मलाई मन पर्यो। सिनेमाको निर्माण टिमले वर्किङ टाइटल भनेको छ, तर म वर्किङ टाइटल भने यसलाई साँच्चीकै टाइटल राख्दा हुन्छ, किनकि यो सिनेमाको टाइटल राम्रो छ, बेउली फ्रम मेगौली। र यो सिनेमामा स्वस्तिमा खड्काको पनि लगानी छ। नेपाली फिल्मका थुप्रै नायिकाहरूले फिल्म निर्माणमा हात बढाइरहेको समयमा अब स्वस्तिमा खड्काले पनि फिल्म निर्माणमा हात बढाएकी छन्। फिल्ममा पाएको सफलता, ब्रान्ड बजारबाट कमाएको पैसा, सबै चिजलाई जोडेर उनले अब सिनेमा बनाउँदैछन्। र स्वस्तिमा खड्काको निर्माण यात्रा पनि सफल होस् मेरो कामना छ। र आकाश बराल जसले दिमाग खराब राम्रो लेखेका थिए, अब ती निर्देशकले बनाउन लागेको बेउली फ्रम मेगौली जुन रहेको छ, त्यसले पनि बजारमा राम्रो चर्चा पाओस् र राम्रो व्यापार गरोस् र एउटा राम्रो समीक्षा पनि पाओस् मेरो शुभकामना छ। अरू अपडेट तपाईँलाई बेउली फ्रम मेगौलीको बारेमा हामी गराउँदै जानेछौँ, तर अहिले यति भन्छु, स्वस्तिमा खड्का बेउली फ्रम मेगौलीबाट निर्माता भन्दैछिन्। आदर दर्शकबिन, अब अन्तिममा एउटा बलिउडको खबर यो रहेको छ 12 फेलको बारेमा। 12 फेल भन्ने सिनेमाको यति बेला यति धेरै चर्चा छ कि यो सिनेमा नेपाली हलमा लागेन भनेको यसका वितरक, जो नेपालमा पैसा खर्च गरेर ल्याउने वितरक छन्, उनीहरूले यो सिनेमालाई पत्याएनन् र नपत्याएको कारणले गर्दा यो सिनेमा नेपालमा आएन। तर सिनेमा हो, अहिले हलमा नलागे पनि थुप्रै प्लेटफर्ममा आउँछ, र यो ओटिटी प्लेटफर्ममा आयो, त्यसपछि युट्युबमा आयो, र युट्युबमा आइसकेपछि यसको यति धेरै चर्चा नेपाली मिडियामा, नेपाली सामाजिक सञ्जालमा भइरहेको छ कि यो सिनेमालाई साँच्चीकै अब नेपाली वितरकहरूले किन हलमा लगाइएन छ भनेर टाउकोमा हात राखे होलान् भन्छु म चाहिँ, किनकि नेपाली वितारकहरू स्टारको पछि लाग्छन्। तर यो सिनेमामा त कोही पनि स्टार छैनन्। र विधु विनोद चोपडा जसले 3 इडियट्स, पिके, जस्तै गरी मुन्ना भाइ जस्ता सिनेमामा लगानी गरेका थिए, निर्माण गरेका थिए, र राजकुमार हिरानीसँग मिलेर सिनेमाको कथा पनि लेख्थे, उनले निर्देशन गरेको यो सिनेमा हो। र एउटा बायोपिक सिनेमा हो दर्शकबिन, तपाईँ जानकारी गरौँ, यो एउटा बायोपिक सिनेमा हो।
र यो बायोपिक सिनेमाले यति बेला चर्चा पाउनुको कारण के हो भने एकजना व्यक्ति जसले भारतको आइपिएस अफिसर्स बन्नको लागि आफूलाई कसरी आफूलाई अगाडि बढाउँछ र उसले कति मेहनत गर्छ, कति दुःख पाउँछ, कस्ता खालका उसले अन्डरहरू खानुपर्छ र ती सबै चिजहरू खाएर उसले कसरी आइपिएस अफिसर्समा नाम निकाल्छ भन्ने एउटा कथा छ। निकै नै उत्प्रेरणा दिने खालको कथा छ यो सिनेमाको। र तपाईँले यो सिनेमा हेर्नुभयो भने तपाईँले ओहो, जिन्दगीमा मैले एक दुईचोटि प्रयास गर्दा पनि हार मानेको थिएँ तर जिन्दगीमा हार त मान्ने होइन रहेछ, निरन्तर प्रयास गर्नुपर्दो रहेछ भन्ने कुरा तपाईँले महसुस गर्नुहुन्छ। तपाईँलाई जानकारी गराउँ दर्शकबिन, यो एउटा बायोपिक सिनेमा हो। तपाईँलाई जानकारी गराउँ, अनुराग पाठकको पुस्तक टुवेल्भ फेल्डमा आधारित रहेर विधु विनोद चोपडाले यो सिनेमा लेखेका हुन्। यो फिल्मले मनोज कुमार नाम गरेका एकजना व्यक्ति जसले आफूलाई एउटा सामान्य अथवा दुर्गम गाउँबाट लिएर आएर मेहनत गरेर कसरी आइपिएस अफिसर्समा आफ्नो नाम निकाल्छन् र आइपिएस अफिसर्स बन्छन् भन्ने कथा यसले बोकेको छ। यो सिनेमामा उनलाई साथ दिएकी छन् श्रद्धा जोशी, जसले पछि बिए गरे र उनीहरू आज राम्रोसँग जीवनयापन गरिरहेका छन्। र यो सिनेमाको मुख्य भूमिकामा विक्रान्त मेसी र श्रद्धाको भूमिकामा मेगा शङ्करले काम गरेका छन् दर्शकबिन। र यो सिनेमाले भारतीय बक्स अफिसमा तपाईँले हेर्नुभयो भने पहिलो दिनमा 1 करोडको व्यापार गरेको थियो, तर यो सिनेमाको व्यापार दोस्रो विकमा जाँदाखेरि अझ बढ्यो र यो सिनेमाले 60-65 करोडको ग्रस कलेक्सन गरेको छ। र यो खालको व्यापार गर्यो, यो सिनेमा विशेष गरी हेर्दाखेरि एउटा उत्प्रेरणा जगाउने र मानिसले कहिले पनि हार खानुहुन्न, मेहनत गर्नुपर्छ भन्ने कथा यो सिनेमाले प्रस्तुत गरेको छ। एकदमै सरल कथामा, एकदमै सिम्पल पटकथामा एकदम मिठोसँग बुनिएको छ र मान्छेलाई हेर्दै जाँदाखेरि फिल्ममा डुब्दै गएपछि अन्तिममा धेरै दर्शकहरूले आफूलाई पनि पाउनुभयो होला, त्यसमा आफूले गरेको मेहनत पनि देख्नुभयो होला। कतिपयले ओहो, मैले त धेरै कम मेहनत गरेको रहेछु, विक्रान्त मेसीले जस्तो अझ भनौँ मनोज कुमारले जस्तो मेहनत त मैले गर्नै पाएको रहेनछु भन्ने पनि महसुस गर्नुहुन्छ। यी सबै चिजहरू कारणले गर्दा टुवेल्भ फेल भन्ने सिनेमाले आज हङ्गामा मचाइरहेको छ र सामाजिक सञ्जालमा यसको बढी चर्चा भएको छ। र चर्चा त अहिले तपाईँले जानकारी गराउँ विक्रान्त मेसीको मात्र होइन, यो सिनेमामा चर्चा भइरहेको छ अहिले त श्रद्धा पात्रको पनि, श्रद्धा जस्तो पनि साथी पाउनुपर्छ भन्ने खालको चर्चा पनि भएको छ। यी सबै चर्चाहरू आउने ठाउँमा छन् तर सिनेमा सिम्पल स्टोरीमा पनि कसरी उत्कृष्ट बन्छ, कसरी एउटा मन छुने बन्छ र त्यसले दर्शकको मुटुमा छुन्छ, मनमा छुन्छ भन्ने कुरा चाहिँ तपाईँले टुवेल्भ फेल्समा पाउनुहुन्छ। कृपया गरेर हेर्नुहोला, तपाईँलाई मन पर्न सक्छ। आदरणीय दर्शकबिन, यो सँगसँगै आजको लागि नेपालको हिट चियो चर्चाबाट विजय आवाज बिदमाग्छु। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै आफ्नो प्रतिक्रिया जनाउनु होला र हाम्रो फेसबुक पेज कार्डर अफ नेपाली फिल्मलाई पनि लाइक गर्न नबिर्सनु होला। आजको लागि यो विशेष चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।